तपाईको अवचेतन मनको शक्ति। यो किताबले तपाईको जीवनमा कसरी चमत्कार गर्न सक्छ। मैले संसारमा कैयौँ महिला तथा पुरुषको जीवनमा चमत्कार भएको देखेको छु। यदि आफ्नो अवचेतन मनलाई उचित प्रयोग गर्नुभयो भने तपाईको जीवनमा पनि चमत्कारी परिवर्तन हुन सक्छ। यो पुस्तक तपाईलाई त्यही चमत्कारी गुण सिकाउने उद्देश्यले लेखिएको हो। यसबाट तपाईले आफ्नो सोच्ने शैलीमा सकारात्मक रूपले विकास भएको पाउनुहुनेछ र आफ्नो भाग्य बनाउन सक्नुहुनेछ। किनकि हरेक मान्छे दैनिक रूपमा जस्तो सोच्दछ व्यवहारमा ऊ त्यस्तै हुन पुग्छ। तपाईलाई यो पुस्तक पढेपछि यी प्रश्नहरूको उत्तर थाहा हुनेछ। कुनै व्यक्ति दुखी र अर्को सुखी किन हुन्छ? किन कुनै व्यक्ति सम्पन्न हुन्छ अनि अर्को निराश र निर्धन? किन कुनै व्यक्ति कातर र डरपोक हुन्छ अनि अर्को चाहिँ आत्मविश्वासी र निडर? किन कुनै व्यक्ति राम्रो आरामदायी घरमा जीवन बिताइरहेको हुन्छ र अर्को भने झोपडीमा? किन कुनै व्यक्ति सफल र अर्को असफल हुन्छ? किन कुनै व्यक्ति उत्कृष्ट र चर्चित अनि अर्को मध्यम स्तरको र गुमनाम हुन पुग्छ? किन कुनै व्यक्ति आफ्नो काम कुशलतापूर्वक गर्न सक्छ र अर्को भने मरिमेटे झाडा टार्ने ढङ्गले काम गर्छ? किन कुनै मान्छे निको हुन नसक्ने रोगबाट पनि मुक्त हुन्छ र अर्को भने सुविधा सम्पन्न अस्पतालको उपचारका बावजुद निको हुन सक्दैन? किन असल मान्छेहरू दिमागमा आउने बेकारका चिजहरूले ग्रसित हुन्छन्? किन अधर्मी र अनैतिक मान्छे पनि सफल हुन्छन् र राम्रो स्वास्थ्य लाभ गर्छन्? किन एउटी महिलाको सफल दाम्पत्य जीवन चलिरहेको हुन्छ तर उसकी बहिनीको भने विघ्न बाधा परिरहेको हुन्छ? के यी प्रश्नको उत्तर तपाईँको चेतन अथवा अवचेतन मनमा छन्? पक्कै पनि हुनुपर्छ। यो पुस्तक पढ्नुभयो भने माथि उल्लेख गरिएका प्रश्नको जवाब पक्कै पनि पाउनुहुनेछ। यो पुस्तक लेख्नुको उद्देश्य माथि उल्लेख गरिएका र त्यस्तै खालका प्रश्नहरूको सुस्पष्ट उत्तर खोज्ने प्रयास रूप मैले यो किताब लेख्ने जमर्को गरेको हुँ। यसमा मैले एकदम सरल ढङ्गमा तपाईँको मस्तिष्कको मौलिक सत्यलाई बयान गर्ने प्रयास गरेको छु। यद्यपि जीवनको र मस्तिष्कको नियम सरल ढङ्गमा बयान गर्न असम्भव छ भन्ने मलाई लाग्छ। यस किताबमा प्रयोग भएको भाषा तपाईँले दिनदिनै पढ्ने पत्रिका कार्यालयमा टाँसिने सूचना र हामीले बजारमा हिँड्दा यताउति पढिने साइनबोर्डकै जस्तै सरल र बुझिने खालका छन्। त्यसो भएकोले म तपाईँलाई यो किताब पढ्न र उल्लेख गरिएका प्राविधिक कुरालाई पालन गर्न अनुरोध गर्छु। त्यसो गर्नुभयो भने आफ्नो अवचेतन मनले बढाइरहेको दुविधा, दुःख, असफलताहरूबाट तपाईँ मुक्त हुनुहुनेछ। तपाईँ स्वतन्त्र, सुखी र दिमागको शान्त अवस्थामा पुग्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अवचेतन मनको चमत्कारी शक्तिले तपाईँलाई जटिलभन्दा जटिल रोग, तनाव र दुःखबाट मुक्त पार्छ। तपाईँलाई हर पल, हर बखत सबल, सक्षम र स्फूर्त बनाउनेछ। यसको लागि तपाईँले आफूभित्रको लुकेको शक्ति प्रयोग गर्नुपर्छ अनि डरको झ्यालखानाको ढोका खोली निडर भएर अघि बढ्नुपर्छ। चमत्कारिक कार्यशक्तिको सुरुवात। हाम्रो अवचेतन मनको चमत्कारिक शक्तिको बारेमा थाहा पाएपछि मैले यसको परीक्षण गर्न चाहेँ। यो 42 वर्ष अघिको कुरा हो। त्यो बेला ट्युमरका एकजना रोगी मेरो सम्पर्कमा थिए। मैले उनलाई अवचेतन मनको शक्तिबाट रोगको उपचार गर्ने विधि, हिलिङ पावरको बारेमा सिकाएँ। नभन्दै उनी त्यस्तो असाध्य रोगबाट समेत मुक्त भए। त्यसपछि अवचेतन मनको शक्तिप्रतिको मेरो आत्मविश्वास बढेर गयो। त्यो विधिलाई कसरी प्रयोग गरेको थिएँ भनेर म यो किताबमा सविस्तार चर्चा गर्नेछु। यो अन्ततः उपचार पद्धति सबै क्षेत्रमा सबैलाई उत्तिकै उपयोगी हुनेछ भन्ने कुरामा म निश्चिन्त छु। यो शक्ति सबै मानिसमा अन्तर्निहित हुन्छ। एकपटक म एउटा समस्या लिएर मेरा सहृदय डाक्टर कहाँ गएको थिएँ। उनले मलाई आत्मबलले धेरै रोग निको हुने कुरा सविस्तार बताए। हुन पनि डाक्टरले छोएपछि मात्रै पनि धेरै रोगीहरू आफ्नो रोग निको भएको महसुस गर्छन्। त्यो बेला डाक्टरको कुराले मेरो दिमागमा एक्कासी झड्का लागे जस्तो भयो। सोचेँ, मेरा अङ्गहरूमा निर्माण हुने सृजनात्मक तीक्ष्णताले मेरो शरीरलाई निर्देशित गरेको छ र मेरो हृदय चलेको छ भने यससँग उपचार गर्न सक्ने शक्ति हुनु पनि पक्कै छ। त्यसैले त लोकोक्ति नै छ, डाक्टरहरूले त घाउमा मलमपट्टी मात्र लगाउँछन्, आत्मबलले घाउ निको हुन्छ। प्रभावकारी ढङ्गले प्रार्थना गर्नुहोस्, चमत्कार भएरै छोड्छ। उचित ढङ्गले प्रार्थना गर्नु चेतन र अवचेतन मनको सौहार्द अन्तर्क्रिया हो। यसले मनलाई निश्चित ध्येयतर्फ निर्देशित गर्छ। यो किताबले तपाईँले जीवनमा चाहनुभएको उद्देश्य प्राप्त गर्न तपाईँलाई सघाउनेछ। त्यसको लागि तपाईँभित्र रहेको अनन्त शक्तिलाई पहिचान गर्दै त्यसको उपयोग गर्ने विधि पनि सिकाउनेछ। मलाई लाग्छ
तनावरहित, सुखी र सम्पन्न जीवन तपाईँको चाहना हो। तपाईँ चमत्कारिक शक्तिलाई उपयोग गर्न अग्रसर हुनुहोस्। दैनिक जीवनका समस्याहरूलाई हल गर्नुहोस् र पारिवारिक जीवनलाई सौहार्द बनाउनुहोस्। यो किताब 2-4 पटक पढ्ने निश्चय गर्नुहोस्। किताबका अरू खण्डमा चमत्कारिक शक्तिले कसरी काम गर्छ भन्ने कुरा सरल भाषामा बताइएको छ। त्यसले तपाईँभित्रै भएको उत्प्रेरणा र ज्ञानलाई कसरी उपयोग गर्ने भनेर सिकाउनेछ। अवचेतन मनलाई प्रभाव पार्ने साधारण कुरा पनि सिक्नुहोस्। यो किताब फारू गर्दै नबुझेको कुरा दोहोऱ्याउँदै आनन्द र प्रेमपूर्वक पढ्नुहोस्। आश्चर्यजनक ढङ्गमा यसले नयाँ जीवनको बारेमा बाटो देखाउनेछ। यसमा लेखिएका कुराहरूलाई तपाईँ आफैले प्रमाणित गरेर देखाउन सक्नुहुन्छ। मलाई विश्वास छ यो किताबले तपाईँको जीवनमा नयाँ मोड ल्याउनेछ। सबैजना प्रार्थना गर्छन्। के तपाईँलाई प्रभावकारी ढङ्गले प्रार्थना गर्ने विधि थाहा छ? आफ्नो दैनिक जीवनमा तपाईँले प्रार्थना गर्ने गरेको कति भयो? आपद विपद पर्दा, भूकम्प आउँदा, बिरामी हुँदा, मृत्युदेखि डराउँदा मात्र हामी प्रार्थना गर्छौँ। आफू र आफ्ना हितैषीको लागि होइन त? अखबारहरू पढ्नुहोस् त। निको हुन नसक्ने जटिल रोगले गाँजेका बालबालिकाको लागि, खानीमा थुनिएका कामदारहरूको लागि, राष्ट्रमा शान्ति छाओस् आदि भनेर ठाउँ ठाउँमा प्रार्थना गरिएका समाचारहरू छापिएका हुन्छन्। समाचारहरूमा यो पनि आएको हुन्छ, खानीमा थुनिएकाहरूले आफू थुनिँदा पनि प्रार्थना नै गरेका हुन्छन्। एउटा पाइलटले विमानको आपतकालीन अवतरण गर्दा पनि प्रार्थना नै गरेको हुन्छ। निश्चय नै प्रार्थना हाम्रो आपद विपदको सहयोगी हो। तर तपाईँले कुनै सृजनात्मक कुराको लागि प्रार्थना गर्न आपद विपद नै कोर्नु पर्दैन। प्रार्थनालाई जीवनको एउटा अङ्ग बनाउन तपाईँलाई कसैले पनि छेक्दैन। प्रार्थनाका नाटकीय उत्तरहरू सनसनीपूर्ण समाचार बन्छन्। ती प्रभावकारी प्रार्थनाका प्रमाण पनि हुन्। कैयौँ मानिससँग काम गर्दा मैले उनीहरूका प्रार्थनाका विभिन्न अभ्यासहरू सिक्नु अनिवार्य भयो। मैले आफ्नो जीवनमा पनि प्रार्थनाको अनुभव गरेको छु। मैले त्यस्ता कैयौँ मान्छेसँग काम गरेको छु जसले विपत्तिबाट बच्न प्रार्थनाको सहयोग लिएका छन्। प्रार्थनाले हामीलाई आपद विपदमा मात्रै होइन, लक्ष्य प्राप्तिमा पनि सहयोग गर्छ। यसले नाटकीय आश्चर्य ल्याउँछ भन्ने भोगेकाहरूले बुझेका छन्। तर समस्या के हो भने अरूलाई प्रार्थना गर्ने विधि सिकाउने कसरी? किनकि समस्यामा परेको बेला मानिसले ठिक ढङ्गले सोच्न र कार्य गर्न सक्दैन। त्यस्तो बेला उनीहरूलाई सजिलो सूत्र चाहिन्छ जुन सजिलै र सहजै पछ्याउन सकियोस्। यो किताबको विशेषता के हो त? यो किताब एकदम व्यवहारिक ढङ्गमा लेखिएको छ। यसको विशेषता नै यही हो। यहाँ सामान्य जस्ता लाग्ने विधि र सूत्रहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न सकिने गरी सजिलो रूपमा प्रस्तुत गरिएको छ। यो सहज विधि संसारका कैयौँ मानिसहरूलाई सिकाइएको छ। हालसालै मैले लस एन्जलसमा भेला भएका विभिन्न धर्ममा आस्था राख्ने हजारौँ महिला तथा पुरुष सामु प्रस्तुत गरेँ। कोही त 200 माइल टाढादेखि त्यो भेलामा सहभागी हुन आएका थिए। किताबमा प्रस्तुत गरिएका विशेष खण्ड तपाईँलाई झनै राम्रा र उपयोगी लाग्नेछन्। तपाईँले एउटा कुराका लागि प्रार्थना गर्दा अर्कै थोक हात लाग्नुको कारण पनि थाहा पाउनुहुनेछ। दिमागलाई रचनात्मक बनाउन पनि सिक्नुहुनेछ। यो अवधिमा मलाई संसारभरका मानिसले हजारौँ पटक सोधेका छन्, मैले प्रार्थना गरेको गरेछु, तर खोइ मलाई केही भएन नि। यो प्रश्नको उत्तर पनि तपाईँलाई यही किताबले दिनेछ। अवचेतन मनलाई कसरी प्रभाव पार्ने भन्ने धेरै विधि र सही उत्तर पाउन सहयोग गर्ने हुनाले यो किताब अत्यन्तै प्रमाणित साबित भएको छ, साथै आपतको बेलामा सहयोगी पनि। तपाईँ केमा विश्वास गर्नुहुन्छ? मानिसले केमा विश्वास गरेको छ त्यसका आधारमा प्रार्थनाको उत्तर पाइने होइन। खासमा मानसिक सोचलाई अवचेतन मनले रेस्पोन्स गर्ने क्रममा प्रार्थनाको उत्तर पाइन्छ। यो विश्वासको नियम संसारभरका सबै धर्ममा लागू हुन्छ। हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम सबै धर्मावलम्बीहरूले प्रार्थनाका उत्तर पाउनेछन्। यसमा बुझ्नुपर्ने कुरा कुनै निश्चित धार्मिक आस्था, संलग्नता, सूत्र, त्यागका कारण प्रार्थनाको उत्तर पाउने होइन, बरु प्रार्थना कतिको विश्वसनीय र मानसिक रूपमा स्वीकार्य छ भन्ने कुराले नतिजा निर्धारण गर्दछ। जसरी एउटा मानवले सोच्छ, महसुस गर्छ र विश्वास गर्छ, मस्तिष्कले पनि त्यसै गरी काम गरेको हुन्छ। तपाईँले के गरिरहनु भएको छ र किन गरिरहनु भएको हो भन्ने जिज्ञासामा आधारित टेक्निक र विधिले तपाईँको अवचेतन मार्फत जीवनका राम्रा पक्ष थाहा पाउन सहयोग गर्छ। महत्त्वपूर्ण ढङ्गले गरिएका प्रार्थनाहरू तपाईँको हृदयका वास्तविकता हुन्। इच्छा नै प्रार्थना हो। तपाईँ मात्रै होइन, दुनियाँका हरेक मानिस स्वस्थ, सुखी, समृद्धि र मनको शान्ति चाहन्छन्। तर धेरै मानिस अथक परिश्रमका बावजुद आफूले चाहेको कुरा प्राप्त गर्न सक्दैनन्। जिन्दगीभर समृद्धिको सपना देख्दा देख्दै अभाव र मानसिक तनावमा जीवन व्यतीत गर्न पुग्छन्।
एकजना प्राध्यापकले हालसालै मलाई भन्नुभयो, यदि मैले सोच्ने शैली परिवर्तन गरेँ र मेरो भावनात्मक जीवनलाई पुनः निर्देशित गरेँ भने मलाई अल्सरले फेरि दुःख दिँदैन भन्ने कुरा मलाई थाहा छ। तर त्यो विधि र प्रक्रियाको बारेमा थाहा छैन। धेरै समस्याहरूमाझ मेरो मन भौतारिरहन्छ र म क्रुद्ध, पराजित र दुःखी छु। यी प्रोफेसर स्वस्थ जीवनको चाहना गर्छन्। उनलाई मस्तिष्कले कसरी काम गर्छ भन्ने कुराको जानकारी चाहिएको छ। मसँगको भेटपछि उनी यो किताबमा भनेअनुसारको उपचार विधिको अभ्यास गरेर उनी पूर्ण रूपले स्वस्थ भए। अब तपाईँ किन नहुने त? सबै व्यक्तिमा एउटा साझा व्यक्तित्व। तपाईँ हामी जन्मनुभन्दा अघिदेखि नै मनको चमत्कारी शक्तिको अभ्यास गरिँदै आएको थियो। कुनै चर्च वा धर्म अस्तित्वमा आउनु अघिदेखि नै जीवनका महान सत्य र सिद्धान्तले सबै धर्मलाई आत्मसात गर्छन्। यही कारण किताबका आगामी खण्डहरूमा प्रस्तुत यस चमत्कारी जादुमय परिवर्तित शक्तिको बारेमा व्याख्या गरिएको छ। सही अभ्यास गर्नुभयो भने त्यसले तपाईँको मानसिक र शारीरिक चोटलाई निर्मूल पार्छ, डरग्रसित मनलाई स्वतन्त्र बनाइदिन्छ अनि गरिबी, असफलता, दुःख, अभाव र क्रोधबाट तपाईँलाई सदाका लागि मुक्त गरिदिन्छ। त्यसको लागि तपाईँले मानसिक र भावनात्मक रूपमा एक हुनुपर्छ। सकारात्मक आग्रहले अभ्यास गर्न थाल्नुभयो भने अवचेतन मनले सोही अनुसार पछ्याउन थाल्नेछ। त्यसैले आजैदेखि, अहिलेदेखि त्यसतर्फको यात्रा सुरु गर्नुहोस् र जीवनमा आश्चर्य हुन दिनुहोस्। आफ्नो जीवनमा सूर्योदय नहुन्जेलसम्म कोसिस जारी राख्नुहोस्, अँध्यारो आफै भाग्नेछ।